सम्पूर्ण साथीहरू नमस्कार। शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तहको आज भएको प्रश्न र त्यसको उत्तर लिएर आएको छु। म सुदीप आचार्य। स्वागत छ सम्पूर्णमा। म सकेसम्म छिटो र छोटो समयमा साथीहरूलाई प्रश्न र उत्तर देखाउने प्रयास गर्नेछु। भिडियो अन्तसम्म हेरेर सहयोग गरिदिनु होला र मन पर्यो भने लाइक, सेयर, कमेन्ट छँदैछ। सबैजना आज इक्जाम दिएको साथीहरूलाई सफलताको शुभकामना छ र सम्पूर्ण साथीहरूको कम्तीमा पनि 50 नम्बर सहित सबैजना साथीहरूको नाम निस्किनेछ भन्ने पनि म विश्वास लिएको छु। सबै साथीहरूलाई त्यसको लागि शुभकामना समेत दिन चाहन्छु। पहिलो प्रश्नबाट म अगाडि बढेँ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? नम्बर क, नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। सही उत्तर नै क को रहेको छ, त्यस कारणले मैले अरू उत्तर पढ्न जरुरी ठानिनँ। यसलाई हजुरहरूले पज गरेर स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुनेछ। पछि म अगाडि बढेँ। प्रश्न नम्बर 2 मा तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ भनेको छ? पाठ्यभार उल्लेख, मूल्याङ्कनका आधारहरू किटान, अभ्यासको अवसर र विषयवस्तुको क्षेत्र किटान मध्ये पाठ्यपुस्तकको विशेषता भनेको अभ्यासको अवसर हो। अरू बाँकी सबै चाहिँ पाठ्यक्रमका विशेषता हुन्छन्। त्यसपछि म प्रश्न नम्बर 3 मा पुगेँ। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अब सर्वाङ्गीण विकास गराउने भन्ने बित्तिकै सबैले सहजै अनुमान गर्ने यो व्यापक अर्थ नै हो। म अगाडि बढेँ। समालोचनात्मक चिन्तन विधिमा नपर्ने विधि तलको मध्ये कुन हो भन्दा मस्तिष्क मन्थन पनि पर्छ, जिक्स पनि पर्छ, त्यसपछि यो टिपिएस, लास्टको टिपिएस पनि पर्छ। के पर्दैन? घटना अध्ययन, केस स्टडी चाहिँ यो समालोचनात्मक चिन्तनका विधिहरूमा पर्दैन है त। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। नम्बर 5 मा छ, चियाबारीमा नै गएर चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया र छलफल गर्दै चिया खेतीको फाइदा शीर्षक पाठ पढाउनको लागि शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? है, चिया खेतीको फाइदा भन्ने शीर्षक पाठ पढाउनको लागि शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? यहाँ सही उत्तर सुरुमै आयो, परियोजना कार्य गराउने हो। यो क्षेत्र भ्रमण मात्रै किन होइन भने क्षेत्र भ्रमणमा त्यो त्यहाँ भएको चियाबारीमै गएर त्यहाँको किसानसँग, व्यवस्थापकसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्ने कुराहरू यो अलिकति चाहिँ क्षेत्र भ्रमण भन्दा अलिकति चाहिँ के छ भन्दा स्पेसिफिक छ र यो परियोजना कार्यसँग नजिक छ। अर्को क्वेसनमा म पुगेँ। शिक्षण सिकाइमा नवप्रवर्तन, इनोभेसनले के जनाउँछ? अप्सनमा छ भइरहेका अभ्यासलाई सुधार गर्नु, शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, नयाँ अभ्यासको विकास गर्नु र माथिका सबै भनेको छ। र एउटा कुरा साथीहरूले के बुझ्नु पर्यो भने नवप्रवर्तन भनेको इनोभेसन हो। अहिले भइरहेका कुरा पुरै चेन्ज हुन्छ। इनोभेसन भन्ने बित्तिकै नयाँ कुरा आउनुपर्छ। अहिले भइरहेको चिजको ठाउँमा नयाँ आउने भएको हुनाले नयाँ अभ्यासको विकास गर्नु नै यो नवप्रवर्तन हो। माथिका अप्सनहरू सही छैनन् है। अहिले भइरहेकालाई सुधार गरेर नवप्रवर्तन हुँदैन। नवप्रवर्तन भनेको त नयाँ अभ्यास आउने कुरा हो। त्यसपछि अर्को प्रश्नमा म पुगेँ। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भनेको छ? अब यसमा चाहिँ निबन्धात्मक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, छोटो उत्तर आउने प्रश्न र बहुवैकल्पिक। अब हामीले धेरै पटक भनिरहेको बहुवैकल्पिक प्रश्न चाहिँ यो सबैभन्दा राम्रो, सबैभन्दा विश्वसनीय भएको कारणले नै सबैभन्दा राम्रो मानिन्छ है। यो मानिने कुरा हो होइन। अब त्रुटिहरू बहुवैकल्पिकमा पनि छन्, छोटो उत्तरमा पनि छन् होइन। विद्यार्थीले गेस गर्ने सम्भावना त छोटो उत्तरमा अझै कम हुन्छ, तर विश्वसनीयताको हिसाबले सबैभन्दा विश्वसनीय चाहिँ बहुवैकल्पिकलाई नै मानिन्छ। त्यही भएर त हामीले पनि बहुवैकल्पिक प्रश्न प्रयोग गरिरहेका छौँ। शिक्षक सेवा आयोगमा त्यो प्रयोग भइरहेको छ, तपाईँहरूले देख्नु भएकै छ। अर्को प्रश्नमा हामी पुग्यौँ। विद्यार्थीको व्यवहारमा आएको परिवर्तन मापन गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? अब व्यवहारमा आएको परिवर्तन नाप्नलाई चाहिँ अवलोकन नै उपयोगी हुन्छ साथीहरू है। अवलोकनले नै हो व्यवहारमा आएको परिवर्तन नाप्ने, अरूले चाहिँ व्यवहारमा आएको परिवर्तन मापन गर्न सकिँदैन। त्यसपछि अर्को प्रश्नमा हामी जान्छौँ। तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुन्छ? यो पनि सिम्पल क्वेसन नै हो। वास्तवमा स्तरीकृत परीक्षामा नै विश्वसनीयता र वैधता बढी हुन्छ। त्यसपछि नम्बर 10 मा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? अब यो हामी सबैलाई थाहा भएकै कुरा हो। कार्यमूलक अनुसन्धान नै अनिवार्य छ, अरू अनुसन्धान अनिवार्य छैन साथीहरू होइन। त्यसपछि नम्बर 11 मा हामी छौँ। आधारभूत तहको अन्त्यमा लिने परीक्षाको सम्बन्धमा कुन भनाइ सही हो? जिल्ला शिक्षा समितिबाट मूल्याङ्कन गराउने पनि होइन, विद्यालयले गर्ने पनि होइन, स्थानीय तहमा परीक्षा समिति बनाएर त्यसले मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ होइन। यो नै सही उत्तर हो। त्यसपछि नम्बर 12 मा हामी जान्छौँ। अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा
अनउत्तरित भनेको उत्तर नपाइएका प्रश्नहरूको पहिचान गर्ने कार्य कुन चाहिँमा पर्छ भन्दा समस्याको कथन, समस्याको सार्थकता, अनुसन्धानको अर्थात् अध्ययनको उद्देश्य र सम्बन्धित साहित्यको पुनरावलोकन भन्छ हैन। यो चाहिँ डाउटफुल नै छ यो क्वेसन आफैमा हैन। हुन त अब यसमा चाहिँ समस्याको पुष्ट्याइ अर्थात् समस्याको सार्थकतामा चाहिँ के आउँछ त भन्दा यो समस्या अनुसन्धान गर्न उपयोगी छ। अहिलेसम्म गरिएका अनुसन्धानहरूले अझै पनि यो कुरालाई चाहिँ भनौँ न सम्बोधन गर्न नसकेको हुनाले यो कुरा चाहिँ मैले लिएर यो शीर्षक लिएर यो अनुसन्धानको शीर्षक लिएर मैले अनुसन्धान गर्न लागेको हुँ। किनभने अरू अनुसन्धानले त्यो कुरा अहिलेसम्म पुरा गर्न सकेका छैनन् भनेर समस्यालाई पुष्ट्याइ गर्ने, समस्यालाई सार्थक बनाउने कुरा चाहिँ कतिपय अवस्थामा चाहिँ यो कथनमा पनि लेख्न सकिन्छ, तर अप्सनमा यहाँ सार्थकता अथवा पुष्ट्याइ भन्ने कुरा आउँदाखेरि यो अलिकति बढी स्ट्रङ हुन्छ है। त्यसपछि नम्बर 13 मा हामी जान्छौँ तुलना गर्ने र फरक छुट्याउने। यदि हामीले फरक छुट्याउने मात्रै भनेको भए हैन, वर्गीकरण गर्ने मात्रै भनेको भए चाहिँ यो बोध तहमा आउँथ्यो साथीहरू, बुझाइमा आउँथ्यो। तर यो चाहिँ के भने तुलना गर्दै फरक छुट्याउने भन्ने कुरा जस्तो आयो नि त। तुलना गर्ने अनि फरक छुट्याउने, तुलना गर्ने र फरक छुट्याउने भनिदिएको हुनाले जहाँसम्म लाग्छ यो विश्लेषणकै तहमा पुग्छ, यो बुझाइमा अलि बुझाइले धान्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि नम्बर 14 मा गुणस्तरीय शिक्षाको लागतमा पर्ने हैन, यो हामीले लागतमा इनपुटमा जहिले पनि हामीले भनेका छौँ म्यान मनी एन्ड मेटेरियल चाहिँ लागत हुन्छ भनेको थियौँ। भौतिक पूर्वाधार चाहिँ मेटेरियल हो हैन, त्यो कारणले भौतिक पूर्वाधार चाहिँ लागत हो। सामाजिक प्रभाव र समुदायको सन्तुष्टि चाहिँ उत्पादन हो। विद्यालयको क्रियाकलाप प्रक्रिया हो। लगानी, प्रक्रिया र उत्पादनमा भौतिक पूर्वाधार नै लगानी हो। नम्बर 15 मा हामी जान्छौँ तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्छ। द्वितीय स्रोत भनेको चाहिँ अरूले एकपटक प्रयोग गरिसकेको तथ्याङ्क प्रयोग गर्ने हो। त्यति बुझ्दा बुझ्दै पनि यहाँका दुईटा अप्सन चाहिँ अलिकति घुमाउरो पारेका छन्, जस्तो प्रोफाइल र प्रतिवेदन तयारी छ। प्रतिवेदन तयारी भनेको हुनाले यदि प्रतिवेदन मात्रै भनिदिएको भए अलिकति डाउटफुल हुन्थ्यो, यसको एन्सर के गर्ने भन्ने हुन्थ्यो। प्रतिवेदन तयारी भनिदिएको हुनाले यसले खोजेको एन्सर चाहिँ प्रोफाइल हो। कुनै पनि संस्थाको प्रोफाइल, व्यक्तिको प्रोफाइल, अरूले तयार पारेको प्रोफाइललाई दोस्रो व्यक्तिले गएर त्यहाँबाट कपी गर्छ, त्यहाँबाट तथ्याङ्कहरू समात्छ भने त्यो चाहिँ सेकेन्डरी सोर्स भयो। प्राइमरी सोर्स भनेको प्रत्यक्ष अवलोकन, स्थलगत रूपमै गरेर लिने कुरा प्राइमरी सोर्स हुन्छ। त्यसपछि नम्बर 16 मा हामी जान्छौँ विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरेर वार्षिक रूपमा प्रकाशन गर्ने कार्य चाहिँ यसमा डाउट नै छैन। यो हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हामीले IEMIS मार्फत पठाउँछौँ र यसले चाहिँ वार्षिक रूपमा चाहिँ प्रकाशन गर्ने गर्छ। त्यसपछि नम्बर 17 मा अब एक्सलमा गुणनको लागि चाहिँ कुन चिन्ह भन्दा यो एस्ट्रिक टाइपको चिन्ह, यो सबैलाई थाहा भएकै कुरा हो, यसमा धेरै बोल्नु परेन। त्यसपछि शिक्षकले प्रयोग गर्ने गुगल टुल अहिले गुगल क्लासरुम नै हो हैन, यसमा पनि कसैको कन्फ्युजन छैन। त्यसपछि यो नेपाली वर्णमालाका अक्षरहरू यसलाई क्रमशः गन्दै जानुस्। क पछि च आउन कति लाग्यो, छ पछि ड आउन कति लाग्यो, सोही अनुसार ढ पछि प आउँछ। यसको सही उत्तर प हो। तपाईहरुले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। अनि यहाँनेरि यो भानुमाविको प्रार्थना समयमा रश्मिता लाइनबाट सुरुबाट 10औं पछाडिबाट 12औं फेरि 3 जना थपिए, जम्मा लाइनमा कति पुग्यो भन्ने कुरा चाहिँ यो चाहिँ तपाईहरुले सजिलै पत्ता लगाउन सक्ने कुरा छ। यसको सही उत्तर 24। त्यसपछि अर्को क्वेशन छ तल दिएका अङ्कहरूको क्रम। यो पनि सिम्पल नै छ, जस्तो 8 पछि 12 छोड्यो भने 9 हैन, त्यसपछि 10 अनि 11 हैन, सिम्पली आयो। 12 13 14 आएको छ दोस्रो लाइनमा, पहिलो लाइनमा 8 9 10 11 आयो हैन, सही उत्तर 11। यो पनि सिम्पलै भयो। नम्बर 22 मा गुणस्तरीय शिक्षालाई बुझाउने सबैभन्दा उपयुक्त भनाइ। अब गुणस्तरीय शिक्षालाई त हामीले भनिरहेको प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु नै गुणस्तरीय शिक्षा हामीले भनिरहेकै कुरा त्यही हो। शैक्षिक सुशासनका प्रमुख 4 खम्बा भनेर सोधिएको छ। अब यसमा चाहिँ जवाफदेहिता, पारदर्शिता र सहभागिता त हुनै पर्यो र भविष्यपरकता, भविष्यलाई समेत सोच बनाएर काम गर्ने चाहिँ यो शैक्षिक सुशासनमा आवश्यक पर्छ भन्ने आधारमा चाहिँ यसलाई चाहिँ 4 खम्बाको रूपमा लिएको छ, यो भविष्यपरकता सहित भएको अप्सन। त्यसपछि नम्बर 24 मा तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ। यो हामीले छलफल गरिरहेकै कुरा हो। सबै काममा निपुण व्यक्ति भन्दा पनि नेतृत्व भनेको अरूलाई प्रभावमा पारेर लक्ष्य प्राप्ति, संस्थाको लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति नै वास्तवमा सही नेतृत्व हो हैन। अब 25 मा हामी पुगेका छौँ विद्यालयमा गुनासो पेटिका कहाँ राख्नुपर्छ भन्दाखेरि चाहिँ सबैले सहजै भेट्ने ठाउँ त हो, तर स्कुलको मूल गेटमा चाहिँ होइन। गोपनीयता र सुरक्षित हुने ठाउँ त हो, तर प्रधानाध्यापकको कार्यकक्षमा राख्ने होइन, किनभने विद्यार्थी गुनासो राख्न जान डराउँछ। त्यही भएर विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा राख्नुपर्छ। यसमा डाउटै रहेन। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो भन्दा यही हो। जस्तो प्रतिभा पहिचान कार्यक्रममा सहभागी जनाउन सामग्री दिने, टिचरले खर्च गरिदिने होइन नि त, त्यो त प्यारेन्ट्सको काम हो नि त। शिक्षकले त विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने हो हैन, सहकार्यको भावना जागृत गर्ने हो
विविधतायुक्त विद्यार्थीको समूह निर्माण गरेर सल्लाह सहजीकरण गर्ने हो। कहाँ शिक्षकले गएर चाहिँ व्यवस्थापन गरिदिने, खर्च पैसा लौ नानु भनेर प्यारेन्ट्सको काम त टिचरले गर्दैन। यो पनि क्लियरै कुरा भयो। अनि 27 मा विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य पनि अरूभन्दा यो अप्सन बिल्कुलै फरक छ। सबैभन्दा लामो अप्सन आत्मअनुशासन, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृति गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने, यसमा डाउटै भएन। कक्षा कोठा व्यवस्थापनको उद्देश्यमा पनि कसैको पनि डाउटै भएन। अनुकूल शिक्षण सिकाइ वातावरण सिर्जना गर्नु हो, सबैको मिलेको छ पक्कै पनि। विद्यार्थी परामर्शको कुरा पनि शिक्षण सिकाइ क्रियाकलापमा अथवा सिकाइमा उत्प्रेरणा ल्याउने र विद्यार्थीको समस्या समाधान गर्ने, योभन्दा बेस्ट अप्सन अर्को छैन। कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले अनुसन्धान गर्नु पर्यो। विद्यार्थीको कुनै विशेष घटनाको बारेमा अध्ययन गर्ने अनुसन्धान चाहिँ घटना अध्ययन नै हो है, यसमा डाउट लिनु परेन। त्यसपछि 31 मा हामी जान्छौँ। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्। मुख्यतया शिक्षकले संयोजन गर्नुपर्ने पक्ष चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका नै हो। यदि अप्सन चाहिँ हैन अब शिक्षक सेवा आयोगको कीमा ख अप्सन छैन भने चाहिँ घ पनि सम्भावित हुन्छ, किनभने शिक्षण विधि र सामग्री भनेको छ। तर शिक्षकले संयोजन गर्नुपर्ने मुख्य पक्ष भनेको पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका नै भएको हुनाले वास्तवमा सही बेस्ट प्रोबेबल एन्सर चाहिँ ख हुनुपर्छ। 32 मा हामी जान्छौँ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, सबैलाई थाहा भएको कुरा हो हैन। त्यसपछि 33 मा शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुन्छ भन्ने यो विषयमा चाहिँ के भनिएको छ भने शिक्षक सेवा आयोगले आफैले पाठ्यक्रम तयार गर्छ भनिएको छ। कसले स्वीकृत गर्ने भन्ने कुरा त्यस्तो केही पनि लेखिएको छैन। त्यसकारणले शिक्षक सेवा आफैले यो स्वीकृत गर्छ, आफैले बनाउँछ है। त्यसपछि 34 मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा हैन नेपाली पनि हुन्छ, अंग्रेजी पनि हुन्छ, अथवा दुवै भाषा हुन सक्छ, अथवा सम्बन्धित नेपाली समुदायको मातृभाषा पनि हुन सक्छ। अनि 35 मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा सघन पुनर्ताजगी तालिम भनेको छ। यो चाहिँ प्रत्येक 2 वर्षमा भनेको छ साथीहरु है। यो शिक्षा नीतिमा प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था गर्ने प्रावधान छ, तर गरिरहेको छैन, हामीलाई थाहा छ। 36 मा हामी जान्छौँ। बालकलाई सानो प्लेटमा र युवालाई थालमा राखेर खाने व्यवस्था मिलाउनु न्यायिक दृष्टिमा तलका मध्ये कुन हो? यो समता नै हो साथीहरु हैन। हुन त यो सकारात्मक विभेद पनि हो, तर सकारात्मक विभेदलाई के भन्छ भन्दा समता भन्छ। त्यही भएर न्यायिक दृष्टिमा, न्यायिक भाषामा समानता भन्दा पनि समता भन्ने शब्द चाहिँ बेस्ट पोसिबल हुन सक्छ। त्यसकारणले उत्तर त्यही हो। त्यसपछि 37 मा हामी जान्छौँ। सामान्य व्यावसायिक सिप अन्तर्गत नपर्ने यो समय व्यवस्थापन गर्नुपर्छ हैन। सामान्य व्यावसायिक सिप भनेको पेसामा सफलता पाउनलाई समय व्यवस्थापन गर्नै पर्यो, लिखित र मौखिक सञ्चार नि गर्नै पर्यो, सञ्जाल नेटवर्किङ पनि गर्नुपर्छ, नत्र पेसामा सफलता पाउन गाह्रो छ। अब विद्युतीय भर्याङ त्यो लिफ्ट चढ्न जानेर हैन नजानेर त्यस्तो ठुलो यो त कार्यगत सिप हो जस्तो लाग्छ मलाई चाहिँ हैन। यो लिफ्ट चढ्न जान्ने कुरा, बाइक चलाउन जान्ने कुरा यी चाहिँ कार्यगत सिपहरू हुन् है। यो चाहिँ पेसा व्यवसायमा लागे पनि नलागे पनि जान्नुपर्ने कार्यगत सिप हो। सफ्ट स्किल चाहिँ यो माथिको तीनटै हो, घ होइन है त। त्यसपछि नम्बर 38 मा निकट दूर प्रोक्सिमोडिस्टल ल भन्ने कुरा हामीले पढिरहेको, जस्तो चाहिँ बच्चाको विकास हैन, बच्चाको विकास शरीरको केन्द्रबाट चारैतिर फैलिन्छ भन्ने नियम हो। यो मानव विकासको नियम हो, सबैलाई थाहा भएको कुरा भयो। 39 मा बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृति हुने प्रेरक, जस्तो बाह्य व्यक्तिले सहयोग गर्ने, यो बाह्य व्यक्तिले सहयोग गर्ने भएको हुनाले यो सामाजिक प्रेरक हुन्छ। हुन त यो आर्जित प्रेरक पनि हो, यो जन्मजात होइन आर्जित हो। तर यहाँ स्पष्ट के भनिदिएको छ भने बाह्य व्यक्तिले चाहिँ सहयोग गर्ने भएको हुनाले यो चाहिँ सामाजिक प्रेरकमा अझै बढी प्रोबेबल भयो। व्यक्तिगत र सामाजिक, जन्मजात र आर्जित यो दुईटा हो नि त अप्सन। व्यक्तिगत पनि होइन, जन्मजात नि होइन। यो चाहिँ सामाजिक र आर्जित मध्ये एउटा रोज्नु पर्यो। त्यसकारणले चाहिँ यो पहिला सामाजिक हो और त्यसपछि बल्ल आर्जित हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछि नम्बर 40 मा हामी जान्छौँ। विद्यालय समुदायको एक सहपद्धति नै हो है, यसमा हामी धेरै भुल्नु परेन। त्यसपछि 41 मा सार्वजनिक निकाय सार्वजनिक विद्यालय विकासको लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा तलका मध्ये कुन? अब बजेटमा कुन पर्दैन हैन, नपर्ने भने छ विद्यार्थीबाट पैसा उठाउनै पाइँदैन। त्यही भएर विद्यार्थीको शुल्कबाट प्राप्त रकम त हुँदै भएन, किन पैसा उठाउनु पाइँदैन बच्चाबाट। 42 मा विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गर्ने कार्यनीतिमा कुन पर्दैन? अधिकार हस्तान्तरणको बारेमा लेख्नु पर्यो। प्रधानाध्यापक नियुक्ति भन्ने कुरा विद्यालयको 5 वर्षको योजना बनाउँदा प्रधानाध्यापक कसलाई नियुक्ति गर्ने, के गर्ने भनेर सल्लाह गर्नु परेन। त्यहाँ क्षमता अभिवृद्धिका कुरा, पारदर्शिताका कुरा, अधिकार हस्तान्तरणका कुराहरू चाहिँ पर्छन्। त्यसपछि 43 मा हामी जान्छौँ। विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने क्षमता
जनताको लागि सबैभन्दा बढी उपयोगी हुने सिप भनेको चाहिँ यो के हो त भन्दा अन्तर्वैयक्तिक हैन, इन्टरपर्सनल है। व्यक्तिगत सिपले आफ्नो क्षमता विकास गर्छ हैन, इन्टरपर्सनल अरू व्यक्तिसँग सम्बन्ध राख्ने सिप अन्तर्वैयक्तिक सिपले नै अरूसँग सम्बन्ध विकास गर्ने हो। 44 मा हामी जान्छौँ शिक्षकको पेशागत विकास क्रमको सबैभन्दा अन्तिम चरण भनेको चाहिँ यो एसएसआरपी सँगै आएको कन्सेप्ट हो यो हैन। यो पहिला पनि सोधिरहेको प्रश्न हो यो, यसको सही उत्तर निपुण हो। सबभन्दा पहिला नवप्रवेशी हुन्छ शिक्षक, अनि अनुभवी हुन्छ, अनि विशेषज्ञ हुँदै अन्तिममा गएर निपुण हुन्छ है। यो पुरानो दोहोऱ्याइरहेको क्वेसन हो, यो सबैलाई थाहा भएकै कुरा भयो। 45 मा हामी जान्छौँ शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य। सबभन्दा बेस्ट प्रोबेबल एन्सर यही भइहाल्यो, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेशामा प्रवेश गर्न रोक्नु हैन। त्यसपछि अब हामी 46 मा जान्छौँ विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने कुन चाहिँ गुणस्तरसँग सम्बन्धित छैन भनेर भन्यो हैन। अब यहाँका सबै अप्सन हेर्दाखेरि विद्यार्थीको भर्ना र स्वागत चाहिँ गुणस्तरसँग सम्बन्ध छैन, यो पहुँचसँग सम्बन्धित छ, अरू सबै गुणस्तरसँग सम्बन्धित छन् है त। यहाँ कुन गुणस्तरसँग सम्बन्धित छैन भनेको छ। त्यसपछि 47 मा हामी जान्छौँ एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षको बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्ययोजना बनायो भने अनुसन्धानको कुन पक्षको उपयोग गरेको होलान्। जस्तो शिक्षकले कुनै परियोजना कार्य हेर्यो, विद्यार्थीले सिक्ने विविध पक्षहरू के होलान् भनेर निष्कर्ष नै युज गर्यो नि उसले हैन, त्यो परियोजना कार्यको निष्कर्ष नै युज गर्यो। विद्यार्थीले हैन, विद्यार्थीले सिक्ने विविध पक्षहरू के छन् भन्ने कुरा त कहाँ लेखा हुन्छ, निष्कर्षमै लेखा हुन्छ। त्यही निष्कर्षको प्रयोग गर्यो अनि पाठ्ययोजना बनायो हैन। त्यसपछि 48 मा हामी जान्छौँ सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन् साथीहरू, गुणस्तरसँग सम्बन्धित छन्। कहाँ लेखेको छ यो कुरा भन्दा विद्यालय क्षेत्र विकास कार्यक्रममा हेर्नु होला है, एसएसडीपी मा लेखेको यो छ यो कुरा गुणस्तर। एसएसडीपी को तपाईले हेर्न सक्नुहुन्छ, एसएसडीपी का 5 वटा उद्देश्यहरू मध्येमा चाहिँ गुणस्तर नामको उद्देश्यलाई एकचोटी पढिदिनु होला, यही कुरा ठ्याक्कै लेखेको छ। त्यसपछि 49 मा हामी जान्छौँ बालबालिकाले आफ्नो गति र क्षमता अनुसार सिकाइ हुने रमाइलो वातावरण भएको विद्यालय त एब्सोल्युटली हैन बालमैत्री विद्यालय नै भयो, कसैको पनि डाउट छैन। त्यसपछि सिकाइ भनेको के हो, एकदम सिम्पल क्वेसन, सिम्पल एन्सर, व्यवहारमा आएको स्थायी सकारात्मक परिवर्तन नै सिकाइ हो। ल सम्पूर्ण साथीहरूलाई नमस्कार छ। सबै साथीहरूले मलाई जहाँसम्म लाग्छ मैले दिएको एन्सरहरूमा जहाँसम्म लाग्छ तपाईले यति मैले दिएको एन्सरहरूमा कम्तीमा 25 त मिल्नै पर्यो। एउटा दुईटा शिक्षक सेवा आयोगको कीमा कहिलेकाहीँ फरक पर्न सक्ने भएको हुनाले मैले दिएको यो सेटमा तपाईको कम्तीमा 26 अथवा 27 वटा मिलेको छ भने ढुक्क भएर आनन्दले निदाएर बस्नु होला, तपाईको नाम निस्किन्छ। ल सबैजना साथीहरूलाई शुभकामना। अर्को भिडियो लिएर म हजुरहरुसँग फेरि भेट्नेछु।